विभिन्न मन्त्रालयको 5 खर्ब रुपियाँ भन्दा बढी बेरुजुको फर्स्यौट गर्न सम्बन्धित सचिवलाई सार्वजनिक लेखा समितिको निर्देशन। प्रत्येक 3 महिनामा प्रगति प्रतिवेदन बुझाउन आग्रह। भूमिहीन भूकम्प पीडितलाई निजी आवास निर्माण गर्न वन क्षेत्र उपलब्ध गराउने सरकारको निर्णय। मेलम्ची खानेपानी आयोजना निर्माणको अन्यल तत्काल हटाइने। 10 लाख अभियन्ताको प्रत्यक्ष सहयोगमा बागमती सफाई अभियान 300औं हप्तामा पुग्दै। ढल र फोहोर मैला व्यवस्थापन मुख्य चुनौती। ब्रेक्जिट सम्झौतामा गर्नुपर्ने बाध्यकारी परिवर्तन सम्बन्धमा छलफलका लागि बेलायती प्रधानमन्त्री मे ब्रसेल्समा परिवर्तनलाई स्वीकार्न आग्रह गरिने। र रेलिगेसन बिनाको शहीद स्मारक बी डिभिजन लिग भोलिबाट सुरु हुँदै उपाधि विजेताले 8 लाख रुपियाँ पुरस्कार पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सार्वजनिक लेखा समितिले विभिन्न मन्त्रालयका नाममा रहेको 5 अर्बभन्दा बढी बेरुजु फर्स्यौट गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। बेरुजु बढ्दै जाँदा आर्थिक अनियमितताका समेत बढेको भन्दै समितिको आज बसेको बैठकले तत्काल फर्स्यौट प्रक्रिया अघि बढाउन मुख्य सचिव सहित सम्बन्धित मन्त्रालयका सचिवलाई निर्देशन दिएको हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफलका क्रममा लेखा परीक्षण हुन बाँकी रहेका सङ्गठित संस्थानहरूको समेत लेखा परीक्षण गराउन समितिले सरकारवाला मन्त्रालयका सचिवलाई आग्रह गरेको छ। लेखा परीक्षण पारदर्शी बनाएर बेरुजु घटाउँदै लैजान र वार्षिक क्यालेन्डर बनाएर प्रत्येक 3 महिनामा प्रतिवेदन बुझाउन निर्देशन दिएको समिति सदस्य राजन केसीले जानकारी दिनुभयो। यो बेरुजुलाई न्यूनीकरण गर्नु पर्यो, आर्थिक सुशासन कायम गर्नु पर्यो भन्ने सन्दर्भमा सार्वजनिक लेखा समितिले यो 21को वार्षिक नियमित बैठक पनि हो। सबै सचिव मन्त्रालयका बोलाएर मुख्य सचिव नै मुख्य लेखा उत्तरदायी अधिकृत भएको हुनाले र मन्त्रालयका सचिवहरू पनि लेखा उत्तरदायी अधिकारी भएका नाताले उहाँहरूलाई चाहिँ आउँदा दिनहरूमा यसलाई चाहिँ यो बेरुजुहरूलाई घटाउनतिर चाहिँ काम गर्नु पर्यो, एउटा कार्यविधि तयार गर्नु पर्यो र एउटा क्यालेन्डरै बनाएर चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो भनेर निर्देशन दियो। विकास निर्माणसँग सम्बन्धित मन्त्रालय र संस्थानहरूको सबैभन्दा धेरै बेरुजु छ। आर्थिक वर्ष 2072-73 देखिको बेरुजु 5 खर्बभन्दा बढी पुगेको छ भने गत वर्ष मात्रै 1 खर्ब 8 अर्ब करोड रुपैयाँ बेरुजु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै 1 खर्ब भन्दा बढी बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। खर्च भएर पनि लेखा परीक्षण हुन नसकेको रकम अत्याधिक भएपछि लेखा समितिले अध्ययनका लागि विभिन्न 8 वटा उपसमिति गठन गरेको छ। राजदूत सिफारिस प्रक्रिया समावेशी नभएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सिंहदरबारमा आज बसेको संसदीय समितिको बैठकमा सदस्यहरूले राजदूत सिफारिसमा सरकारले समावेशी सिद्धान्त अवलम्बन नगरेको भन्दै आपत्ति जनाएका हुन्। कांग्रेस सांसद पुष्पा भुसालले संविधानमा समावेशी सिद्धान्त उल्लेख गरिए पनि कार्यान्वयन गर्न सरकार चुकेको आरोप लगाउनुभयो। मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध फितलो हुनुमा राजदूतहरू पनि जिम्मेवार रहेको भन्दै सांसद भुसालले सक्षम व्यक्तिलाई मात्रै जिम्मेवारी दिनुपर्नेमा जोड दिनुभयो। ती राजदूतहरू पठाइसकेपछि परराष्ट्र मन्त्रालय वा नेपालको सरकारले नेपालको सम्बन्धलाई त्यो राजदूत मार्फत कतिको कूटनीतिक सम्बन्धलाई अगाडि बढाउन सक्यो। किनभने यो क्यारियर डेभलपमेन्ट्स भनेको राजनीतिक मात्रै होइन कि यो कूटनीतिक मर्यादाभित्र बसेर पनि त्यो राजदूतले काम गर्नुपर्छ भन्ने मान्यता पनि हो। उसको आधार स्तम्भ भनेको त्यही हो। त यसो परराष्ट्र मन्त्रालय कतिको गम्भीर छ। अहिले मन्त्रीज्यू आएको बेलामा मैले त्यो पनि निवेदन गरेँ। किनभने हामीलाई नेपालको विदेश नीति अत्यन्त कमजोर छ, अत्यन्त फितलो छ। नेपालको विदेश नीतिले हामी अन्तर्राष्ट्रियकरण गर्न सकिराखेका छैनौँ। मुलुकको समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दाखेरि त्यसको एउटा कम्पोनेन्ट राजदूत पनि हो। सत्तारूढ नेकपाका सांसद सुरेन्द्र पाण्डेले सरकार परराष्ट्र नीतिबारे अझै पनि प्रश्न हुन नसकेको उल्लेख गर्नुभयो। देशको आन्तरिक नीतिको प्रतिबिम्ब नै बाह्य नीति हो। देश जहाँ छ राजदूतहरूले खेल्ने भूमिका देशको राजनीतिको जे अवस्था छ त्यही अनुसार खेल्ने हो। यहाँ नभएको कुरा उनले गरिदिनु भएर आशा गरे पनि त्यो व्यवहारमा चाहिँ त्यो हुँदैन। किनभने यहीँभित्र कमजोर छ भने उसले धेरै भूमिका खेल्न सक्ने कुरै भएन। देशको आन्तरिक नीति नै मुख्य कुरा हो। यसलाई बलियो बनाउनु पर्ने, यसलाई राम्रो बनाउनु पर्ने, यसलाई सुगठित गर्नुपर्ने, एउटा अर्डरमा हुनुपर्ने। नेपालले अब चाहिँ यस्तो नीति लिन्छ होला भनेर एउटा सामान्य मान्छेले स्कुलमा पढ्ने विद्यार्थीले पनि हाम्रो फरेन पोलिसी यो हो भनेर बताउन सक्ने त्यो खालको, अथवा हाम्रा राजदूतहरूको चाहिँ प्राथमिकताका कामहरू यी हुन् भनेर बताउन सक्ने त्यो खालको परिस्थिति हामीले सिर्जना गर्नुपर्ने हो। त्यो भइरहेको म देख्दिनँ। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले राजदूतको राजनीतिक नियुक्तिमा समावेशी सिद्धान्त अपनाइने
प्रतिबद्धता जनाउनु भयो। परराष्ट्र सेवामा रहेकालाई राजदूतमा नियुक्त गर्दा समावेशी सिद्धान्तको मर्यादा अनुसार गर्न नसकिए पनि आगामी दिनमा राजनीतिक नियुक्तिमा पद पूर्ति गरिने उल्लेख गर्नुभयो। अहिलेसम्म प्रथम श्रेणीमा चाहिँ दलित र मधेसी समुदायको प्रतिनिधित्व छैन। त्यसले गर्दा हामीले चाहेर पनि करियर तर्फबाट नियुक्त गर्दाखेरि चाहिँ संविधानको यो मर्म अनुसार समावेशी बनाउन सक्ने अवस्था तत्कालको लागि रहिरहेको अवस्था छैन। त्यसको क्षतिपूर्ति हामी राजनीतिक नियुक्ति तर्फबाट गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र त्यस अनुसारले सरकारले गर्नेछ। सरकारले पछिल्लो समय गरेको राजदूत सिफारिस समावेशी नभएको भन्दै समितिले सरकारको आधिकारिक धारणा बुझ्न मन्त्री गेवालीलाई बैठकमा बोलाएको हो। आवासीय राजदूतावास रहेका 33 देशमध्ये 28 देशमा राजदूत नियुक्ति भइसकेका छन्, जसमध्ये परराष्ट्र सेवा अन्तर्गत प्रथम श्रेणीका 15 जना र राजनीतिक नियुक्तिबाट 13 जना चयन छन्। सरकारले नियुक्त गरेका राजदूतहरूमा खस आर्य समुदायबाट 19, महिला 5 जना, जनजाति समुदायबाट 2, दलित तथा मधेसी समुदायबाट 1-1 जना रहेको मन्त्री गेवालीले बताउनुभयो। सरकारले भूमिहीन भूकम्प प्रभावितका लागि वन क्षेत्रको जग्गा उपलब्ध गराउने भएको छ। भूकम्प प्रभावितको पुनर्वास तथा स्थानान्तरणका लागि वन क्षेत्रको जग्गा उपलब्ध गराउने निर्णय गत सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको हो। सिंहदरबारमा आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँसकोटाले भूकम्पबाट प्रभावितका लागि निजी आवास पुनर्निर्माण अनुदान वितरण प्रणालीलाई पनि सरलीकृत पारिएको जानकारी दिनुभयो। वन क्षेत्र नघट्ने गरी अहिले हामीले करिब 45% जस्तो वन क्षेत्र कायम राख्ने भन्ने राष्ट्रिय वन नीतिमै अथवा सरकारको त्यो पोलिसीमै छ। त्यसमा फेरबदल नआउने गरी नागरिकहरूले सट्टा भर्ना पनि गर्न सकिने। कोही जमिन सरकारले उपलब्ध गराए, उहाँको जमिन बस्तीको निम्ति काम लागेन भने सोही बराबरको जमिन चाहिँ सरकारले उपलब्ध गराउने भयो। यसको खास उद्देश्य चाहिँ के हो भने भूकम्पबाट प्रभावित नागरिकहरूलाई 76 भित्रै छानोमुनि लिएर आउने सरकारको घोषणालाई साकार रूप दिन कार्यविधिलाई सरल बनाइएको र नागरिकलाई छानोमुनि सुरक्षित छानोमुनि लिएर आउने सरकारको ध्येयलाई सफल बनाउनलाई यो काम गरिएको छ। सरकारले चिलिमे त्रिशुली 132-220 केबी प्रसारण लाइन निर्माण, महाकाली सिँचाइ आयोजना, माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना, मनहरीगाँड जलविद्युत आयोजना र बुर्तिबाङ पौदी अमराई तमघा सन्धिखर्क गुरुसिङ्गे 132-33 केबी सब स्टेसन निर्माणका लागि पनि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय मन्त्री परिषदले गरेको छ। नेपाल न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित विशिष्ट तथा प्रथम श्रेणीका कर्मचारीको समायोजन गर्ने निर्णय पनि भएको मन्त्री बाँसकोटाले जानकारी दिनुभयो। यसैबीच ठेकेदार कम्पनीले छाडेर गएपछि मेलम्ची खानेपानी आयोजना निर्माणका क्रममा देखिएको समस्या तत्काल समाधान गर्ने सरकारले जनाएको छ। सिंहदरबारमा आज आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले आयोजनामा देखिएको व्यवधान हटाएर अघि बढ्ने बारे सम्बन्धित मन्त्रालयले पनि छलफल तीव्र पारेको जानकारी दिनुभयो। यो काठमाडौँका जनताको र सिङ्गै देशको पनि एउटा महत्त्वपूर्ण परियोजना हो। त्यसो भएको हुनाले उनीहरू छोडेर गएछन् भने पनि हाम्रो सरकारको त्यसमा भइरहेको खर्च चाहिँ केही पनि बिग्रिँदैन। त्यस हिसाबले हामी अन्य कुनै बाटोबाट जो कसैलाई दिएर यो काम छिट्टै यसमा जुन व्यवधान आएको छ त्यसलाई समाधान गर्न हामी चिन्तित छौँ र सम्बन्धित मन्त्रालयले पनि निरन्तर छलफलमा यो काम गरिरहेको छ, उसले वार्ता गरिरहेको छ। इटालियन कम्पनी सीएमसीले बीचमै छाडेर स्वदेश फर्किएपछि मेलम्ची आयोजना निर्माणमा अन्यल देखिएको छ। मन्त्री बास्कोटाले वाइड बडी विमान खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे छानबिन समितिले अनुसन्धान गरिरहेको बताउनुभयो। जे सत्य तथ्य हो त्यो समितिले लिएर आउँछ। अब समितिकै कतिपय सदस्यहरूले काम गर्न भ्याउनु भएन वा गर्नु भएन भने समितिले हामीलाई त्यस्तो जानकारी गराएको छैन। तपाईँहरूले कसरी सुन्नुभयो? अब तपाईँहरूले भनेकै जस्तो कामै गर्न नसक्ने स्थिति वा खण्ड नभ्याउने जस्तो त्यस्तो कसैको रह्यो भने हामी त्यसमा कसरी फुलफिल गर्नुपर्छ त्यो हामी गरेर यो प्रक्रियालाई अगाडि बढाउँछौँ र यसमा पछाडि फर्किनुपर्ने त्यो छानबिन समिति बनाएर गल्ती भयो कि भन्ने त्यस्तो सरकारलाई लागेको छैन। संघीय समाजवादी फोरमले बुझाएको ज्ञापन पत्र सम्बन्धमा मन्त्री बास्कोटाले समय, आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बागमती सफाई महाअभियानले 300औं हप्ता छुनै लाग्दा शहर विकास मन्त्रालयले अभियानमा सहभागी हुन सरकारवाला सबैलाई आह्वान गरेको छ। अभियानमा 753वटा स्थानीय तहको सहभागिता रहने शहर विकास मन्त्रालयको भनाइ छ। स्वच्छता मेरो पहिचान, सफाइमा योगदान भन्ने नाराका साथ थालिएको अभियानले नेपालभरका विभिन्न 90 भन्दा बढी स्थानमा सफाई अभियान सञ्चालनमा प्रेरणा तथा सकारात्मक सन्देश दिएको छ। उपत्यकाभर 1850 भन्दा बढी सङ्घ-संस्था र करिब 10 लाख अभियन्ताको प्रत्यक्ष सहयोगमा हरेक हप्ता बागमती सफाई गर्ने काम भइरहेको छ। सरकार र नागरिकको अगुवाईमा मुलुकभर चलेको बागमती सफाई अभियानको काम तीव्र गतिमा समेत भइरहेको छ। यद्यपि ढल व्यवस्थापन र फोहोर मैला व्यवस्थापनको चुनौतीका कारण यो अभियान सफल हुन अझ गम्भीर बन्नुपर्नेछ। एक रिपोर्ट। विक्रम सम्वत 2070 जेठ 5 गतेबाट सुरु बागमती सफाई अभियान माघ 26 गते 300औं हप्तामा पुग्छ। यस बीचमा चल्तीको उखान जस्तै बागमतीमा धेरै पानी बगे। पहिले लेदो जम्ने बागमतीमा अहिले कञ्चन र सङ्लो नभए पनि पानी बग्न थालेको छ। अभियानको सफलता भनेको सिधै बागमतीमा फोहोर फाल्नेहरू निरुत्साहित हुनु र सफाई अभियानमा लाग्नेहरू उत्साही हुनु हो। यद्यपि सरकारले अभियन्तालाई हौसाउन थप केही गर्न आवश्यक भइसकेको छ। चक्रपथ सफाई अभियानकी अभियन्ता लक्ष्मी बस्नेत। फोहोरको बाल्टीहरू राख्दियोस्, बोर्डहरू राख्दियोस्। त्यो त हामी व्यक्तिगत त सक्दैनौँ नि। हामीले एउटा मास्क किन्न सक्यौँ, पन्जा किन्न सक्यौँ, साबेलहरू किन्यौँ, थुन्चीहरू किन्यौँ, कुचोहरू किन्यौँ। हाम्रो माग सरकारसँग चाहिँ नि हामीलाई अब ठुलो अब डब्बाहरू, टिनाहरू, कन्टेनरहरू राख्दियोस्। बागमती सफाईका लागि सयौं गैर सरकारी संस्थाहरू क्रियाशील छन्। सरकारले पनि काठमाडौँ उपत्यकाको सभ्यतासँग गाँसिएको बागमती संरक्षण र सफाईका लागि सुरुवाती कदम चाल्न सकेन। बागमती सफाई अभियान स्वतस्फूर्त नागरिक स्तरबाट थालिएको दृष्टान्त सुनाउँदै अभियन्ता डाक्टर राजु अधिकारी मुलुकभरका नदी सफाईका लागि नदी आयोग बनाउन सुझाउनुहुन्छ। केन्द्रीय स्तरमा संघीय सरकारद्वारा चाहिँ नदी आयोग बनोस्, जसले चाहिँ देशभरिका नदीहरूको रक्षा गरोस्। शहरी विकास मन्त्रालयले बनाउने सम्पूर्ण योजनाहरूमा पनि नदीलाई सबभन्दा प्राथमिकतामा राखेर प्रेम अझै स्नेह दियोस्, प्रेम दियोस्। बागमती सफाई अभियानमा आजसम्म नागरिक तहबाट नेतृत्व लिने काम भए पनि अबका दिनमा यसको स्वामित्व र संरक्षणको जिम्मा सरकारी पोल्टोमा जानुपर्ने अधिकारी बताउनुहुन्छ। खबरदारी गर्ने काममा भने नागरिकको जिम्मेवारी पनि रहने उहाँको बुझाइ छ। जसले जुन ठाउँबाट गर्नुपर्ने त्यो गरेको भए त हाम्रो शहर बडो सभ्य, शिष्ट, विकसित, व्यवस्थित भइ नै हाल्थ्यो। नदीहरू निर्मल, पवित्र जस्ताको तस्तै रहन्थे। हाम्रो अपिल चाहिँ के हो भने स्थानीय निकायले नेतृत्व लियोस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। बागमती सफाई अभियान अब नागरिक स्तरबाट मात्रै सञ्चालन नहुने र सरकारले पनि साथ दिने बताउनुहुन्छ शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई। र देशको राजधानी, त्यसको मुटुमा बगेको नदी जो कि एउटा फोहोर छ, हाम्रै आँगन भनौँ न फोहोर, त्यसलाई सफा सुग्घर बनाउनका लागि प्राकृतिक नदीका रूपमा रूपान्तरित गर्नका निम्ति लागेका छौँ। सरकारको आर्थिक सहयोग बिनै सञ्चालित अभियानले बागमतीलाई एक हदसम्म सफा तुल्याउन सकिए पनि चाहे जति गर्न नसकिएको अभियन्ता किशोर थापा बताउनुहुन्छ। अझ पनि ढलहरू मिसिरहेका छन् र कतिपय ठाउँमा यी शाखा नदीहरूमा ढलको निर्माणको काम अझ हुन सकेको छैन। यो अभियन्ताले मात्रै गरेर भएन। आफ्नो क्षेत्रका नदी नालाको जिम्मा वडा कार्यालयहरू, वडा अध्यक्ष, मेयरहरूले चाहिँ लिनुपर्छ। अहिले हामीले जसरी हामीले नेतृत्व लिएका छौँ, उहाँहरू पछि लाग्नु भएको छ भने 300 हप्तापछि उहाँहरूले नेतृत्व लिने हो। हामी अभियन्ताहरू उहाँहरूलाई सहयोग गर्ने। अभियान 300औं हप्तासम्म चल्नु पनि आफैमा ठूलो उपलब्धि हो। थालिएको कामको निरन्तरता र अनुगमन नहुने हाम्रो जस्तो मुलुकमा बागमती सफाई अभियान भावी पुस्ताका लागि पनि दृष्टान्त हुनेमा कुनै दुविधा छैन। स्वच्छ नदी र स्वच्छ वातावरण अब सबैको चासो र सरकारको विषय भइसकेको छ। अझ बागमती त नदीमा मात्रै सीमित नभएर उपत्यकाको सभ्यतासँग पनि जोडिएकाले यसमा चौतर्फी चिन्ता र चासो आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। सिन्धुली, तनहुँ र बारामा भएका सवारी दुर्घटनामा परि 10 जनाको मृत्यु भएको छ। 53 जना घाइते भएका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 चण्डी भन्ज्याङमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 7 जना घाइते भएका छन्। महादेव डाँडाबाट सिन्धुली माडी आउँदै गरेको बा 15/9422 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परि फिक्कल गाउँपालिका 2 का 55 वर्षीय तिलमाया बिक, 65 वर्षीय कुनमान तामाङ, 40 वर्षीय लक्ष्मी बिक, 25 वर्षीय अनिता महत र वडा नम्बर 3 की 35 वर्षीय शान्तिमाया श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै घाइते 3 जनाको काभ्रे स्थित दुलेखेल अस्पतालमा उपचार भइरहेको छ। उता बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरे फाँटमा जन्ती बोकेको ट्रिपर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 40 जना घाइते भएका छन्। रामेछापको खाँडादेवी गाउँपालिका 1 कोडोरेबाट जन्ती लिएर काभ्रे फर्कँदै गरेको बा 4ख9438 नम्बरको ट्रिपर दुर्घटनामा परेको हो। दुर्घटनामा काभ्रेकी 22 वर्षीय कृष्णमाया माझी र 16 वर्षीय चुनपाई
लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको राजधानीको ट्रमा सेन्टर तथा काभ्रेस्थित दुलखेल अस्पतालमा उपचार भइरहेको छ। बेहुला र बेहुली सकुशल छन्। यस्तै तनहुँको आँबीखैरेनी गाउँपालिका 6 जाल भन्ज्याङमा G2 3270 नम्बरको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। उता बारामा मोटरसाइकललाई काठ ठोकिँदा 1 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा शनिबारसम्म वर्षा जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमबाट प्रवेश गरेको पश्चिमी वायुको न्यूनचापीय प्रणालीका कारण मुलुकभर वर्षा र हिमपात भएको महाशाखाले जनाएको छ। जम्मू कश्मीर हुँदै नेपाल प्रवेश गरेको मौसमको यो प्रणालीले पश्चिमबाट पूर्वतिर प्रभाव पार्दै गएको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। यो अवस्था 3 दिनसम्म कायम रहने उहाँको भनाइ थियो। पहाडी र तराईका भूभागमा पानी पर्ने र रोकिने क्रम जारी रहँदा उच्च हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। पुनः हिमपात भएपछि हिमाली जिल्ला मनाङको जनजीवन कष्टकर बनेको छ। गैरातीदेखि प्राय सबै ठाउँमा हिमपात भइरहेको स्थानीय प्रशासनलाई उद्धित गर्दै लमजुङ सहकर्मी आस गुरुङले जनाएका छन्। यसअघि हिमपात मात्रै भएकोमा आज चामेदेखि तल्लो क्षेत्रमा हावाहुरीसँगै पानी परेको छ। मनाङमा 10 दिन लगातार जसो हिमपात भएर करिब 4 दिन रोकिएको थियो। मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले हिमपातसँगै पानी परेकाले जनजीवन कष्टकर बनेको बताउनुभयो। यसैबीच लमजुङको उच्च पहाडी क्षेत्रमा पनि हिमपात भएको छ। बेसी सहर लगायत सहर बजारमा रातिदेखि नै पानी परिरहेकाले जनजीवन प्रभावित भएको छ। यस्तै डोल्पामा आज तेस्रो पटक हिमपात भएको छ। पटक पटकको हिमपातले जनजीवन निकै कष्टकर बनाएको सहकर्मी विष्णुलाल बुढाले जनाएका छन्। भारत हुँदै तेस्रो मुलुक लैजान लागिएका 179 जना नेपालीलाई भारतको मणिपुर स्थित इन्फालबाट उद्धार गरिएको छ। वैदेशिक रोजगारीको नाममा इन्फाल पुर्याइएका 32 पुरुष र 147 जना महिलाको भारतमा उद्धार गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारतीय प्रहरीको सहयोगमा नयाँ दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर सहचारी तथा नेपाल प्रहरीका एसएसपी प्रकाश अधिकारी नेतृत्वको टोलले उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएकालाई स्वदेश ल्याउने आवश्यक प्रक्रिया भइरहेको तथा घटना सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरी प्रधान कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। हिउँदे वर्षा भएपछि देशभरका किसानले राहत महसुस गरेका छन्। आकाशे पानीले किसान खुसी भएका छन्। उम्रिसकेका, पानी नपाएर हुर्कन र बढ्न नसकेका खाद्य तथा तरकारी बालीलाई आकाशे पानीले राहत दिएको छ। आकाशे पानीले गहुँ, आलस, मसुर, चना, तोरी र आलुलाई राहत दिएको किसान टङ्कना टकालले बताउनुभयो। पाल्पाको रामपुर नगरपालिकाले साहसिक जलयात्रा र्याफ्टिङको कालीगण्डकी नदीमा परीक्षण गरेको छ। सिद्धार्थ राजमार्गको रामदीदेखि तनहुँको देवघाटसम्म सफल परीक्षण गरेको नगरपालिकाले जनाएको हो। धार्मिक एवं पर्यटकीय क्षेत्र रामदीबाट सुरु गरी देवघाटसम्मको सफल परीक्षण भएको रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाले बताउनुभयो। यसअघि नगरपालिकाले साहसिक खेल प्याराग्लाइडिङको पनि सफल परीक्षण उडान गरेको थियो। मालपोत र नापी कार्यालय पाल्पामा बिचौलियाकै भरमा सर्वसाधारणहरू सेवा लिन बाध्य भएका छन्। मालपोतमा केही महिना अघि नै बिचौलिया प्रवेश निषेध गरे पनि नापीमा भने त्यस्तो कुनै निर्देशन आएको छैन। मालपोत कार्यालयमा बिचौलिया प्रवेश निषेध भनिए पनि लेखापढी व्यवसाय बिना काम हुन नसकेको सर्वसाधारण रेवती शरद थापाले बताउनुभयो। सेवाग्राहीले कार्यालयभित्र पुगेर जानकारी लिए पनि काम गर्न नसक्ने गुनासो गरेका छन्। कागजपत्र पनि सबै लेखापढी व्यवसायसँग हुने भएकाले सेवाग्राहीले काम गर्न सक्दैनन्। पाल्पाको रहवासमा पाल्पा सिमेन्ट कम्पनीले चुनडुङ्गा खानी उत्खनन गर्दा ज्यादती बढेको छ। नवलपरासी र रूपन्देहीको सिमाना खैरेनी नजिकै स्थापना भएको पाल्पा सिमेन्ट उद्योगका खानी सञ्चालकले ज्यादती गरेका हुन्। स्थानीय बासिन्दाले माथागढी गाउँपालिका वडा नम्बर 7 रहवासमा सञ्चालन भइरहेको उद्योगले दादागिरी देखाएर उठीवास लगाउन खोजेको आरोप लगाएका छन्। उनीहरू खानी उद्योगका विरुद्ध आन्दोलन समेत सुरु गरेका छन्। पटक पटक खानी बन्द गर्ने गर्दा सञ्चालकले उल्टै प्रहरी प्रशासन लगाएर ज्यादती गरेको स्थानीय टिका काफ्लेले बताउनुभयो। उद्योगले घाँस बाँस र कपासको व्यवस्था गर्दै सोझा जनताप्रति धम्की दिने गरेको आरोप लगाएका छन्। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। सहकर्मी माधव बर्यालको पाल्पा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विप्रेषणलाई औपचारिक माध्यमबाट नेपाल भित्र्याउने तथा वैदेशिक रोजगारीबाट प्राप्त सिप र पुँजीलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने तयारी गरेको छ। त्यसका लागि नीतिगत, कानुनी र संस्थागत व्यवस्था सहितको सुझाव समेटिएको प्रतिवेदन कार्यदलले आज सरकारलाई बुझाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदनमा नेपालमा विप्रेषणको प्राप्ति, उपयोग तथा कारोबार व्यवस्थापनका लागि गरिएका नीतिगत, कानुनी र संस्थागत व्यवस्था, विप्रेषण पठाउँदा लाग्ने
लागतका साथै शोको व्यवस्थापन सम्बन्धी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अभ्यास समेत उल्लेख गरिएको छ। मन्त्रालयका सचिव दाहालले समय र लागत बढी लाग्ने भएकाले अनौपचारिक रूपमा रेमिट्यान्स बढी मात्रामा भित्रिने गरेको भन्दै त्यसको नियन्त्रणका लागि आवश्यक नीति र संरचनागत सुझावहरू प्रतिवेदनमा समेटिएको उल्लेख गर्नुभयो। $200 per आउँदा $4,500 खर्च हुँदाखेरि यो करिब तपाईँको अलिक महँगो देखिएको छ। त्यसैले त्यसलाई घटाउने उपायहरू के हुन सक्छन् भन्ने सन्दर्भमा विस्तृत अध्ययन गरेर राष्ट्र ब्याङ्कले यसलाई चाहिँ अध्ययन गरोस्, कस्ट मिनिमाइज गर्ने स्ट्राटेजी के हुन सक्छन् भन्ने कुरो हेरोस् भन्ने हाम्रो चाहना हो। यसअघि प्रसारित समाचारमा अनौपचारिक रूपमा रेमिट्यान्स बढी मात्रामा भित्रिने हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार तथा उनीहरूका परिवारका सदस्यलाई लक्षित गरी विभिन्न सुविधा उपलब्ध गराउन प्रतिवेदन मार्फत सुझाइएको दाहालले बताउनुभयो। हाम्रो रेकमेन्डेसन एउटा त सरकारले इन्सेन्टिभ दियोस्, रेमिट्यान्स भित्राउँदाखेरि डिफरेन्सियल एक्सचेन्ज रेट हुन्छ कि अथवा अरू खालको इन्सेन्टिभ हुन्छ त्यो प्याकेज दियोस् भन्ने हो। दोस्रो खर्चै बिहोरिदियोस्, रेमिट्यान्स लागत नै सरकारले बिहोरिदियोस् भन्ने पनि छ। त्यसै गरी अब अरू ढङ्गले तपाईँ रेमिट्यान्सेस भित्राउँछ भने तिनीहरूलाई सेयर किन्दा प्रिफरेन्स दिने कुरा गरेका छौँ हामीले। भन्सारमा सामान ल्याउँछ भने त्यसमा छुट दिने कुरा गरेका छौँ। अहिले पनि केही त दिएको छ तर त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने छ। त्यस कारण मोनिटरी मात्रै नै फिजिकल मेजर्सबाट पनि रेमिट्यान्सेस भित्राउनको लागि चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने कुरा रेकमेन्डेसन छन्। कार्यालयले बुझाएको प्रतिवेदन बुझ्दै मन्त्री विष्ट श्रम रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारले पठाएको रेमिट्यान्सलाई बचत गर्ने तथा उत्पादनमूलक क्षेत्रमा लगानीका लागि प्रोत्साहन गर्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो। उहाँहरूको परिवारलाई समेत पनि एउटा निश्चित आधार दिने गरी लगानीको पाटोमा समेत पनि राज्यको तर्फबाट बाटो देखाउन जरुरी छ। हामीले गम्भीरता साथ ध्यान पुर्याउने छौँ। जुन प्रकारले प्रतिवेदनले सिफारिस गरेको छ यसका केही महत्त्वपूर्ण पक्षहरू सहित अरू बाँकी केही महत्त्वपूर्ण सुझावहरू जो प्रतिवेदनमा समेट्न छुटेका छन् त्यस्ता सुझावहरू पनि हामी थप समेटेर सरकारले उपयुक्त ढङ्गले निर्णय गर्नेछ। रेमिटेन्सलाई वैधानिक च्यानलबाट भित्राउने र त्यो भित्रिएको रेमिटेन्सलाई लगानी गर्नको लागि प्रोत्साहित गर्ने सन्दर्भमा सरकारले नयाँ ढङ्गले निर्णय गर्नेछ। यस्तै विप्रेषणकर्ताको संयुक्त योगदान रहने गरी स्थानीय तहमा विप्रेषण कोषको स्थापना गर्ने, कोष सञ्चालनका लागि सरकारवालाको प्रतिनिधित्वमा समन्वय समिति गठन गर्ने र समिति मार्फत स्थानीय तहमा प्राथमिकता प्राप्त परियोजनाको पहिचान गरी सोही कोषबाट लगानी गर्ने नीति अवलम्बन गर्न पनि प्रतिवेदनले सुझाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेजा मेले युबाट अलग हुने सम्बन्धी ब्रेक्जिट सम्झौतामा हुन सक्ने बाध्यकारी परिवर्तनलाई स्वीकार गर्न युरोपेली नेताहरूलाई आग्रह गर्नुभएको छ। त्यसका लागि प्रधानमन्त्री मे बेल्जियमको ब्रसेल पुग्नु भएको छ। बेलायतले पछाडि फर्कन नचाहेको भन्दै प्रधानमन्त्री मेले सम्झौतामा आवश्यक परिवर्तनका लागि आग्रह गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। गत महिना अस्वीकृत भएको सम्झौतालाई संसदबाट पारित गराउनका लागि पनि परिवर्तन आवश्यक रहेकोमा प्रधानमन्त्री मेले जोड दिनुहुने बताइएको छ। ईयूले भने यो सम्झौतामा कुनै दबाव नहुने दोहोऱ्याउँदै आएको छ। यसअघि हिजो युरोपेली काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले कुनै योजना बिनै ब्रेक्जिटको पक्षमा अभियान चलाउने विरुद्ध आक्रोश व्यक्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। रेलिगेसन बिनाको शहीद स्मारक बी डिभिजन लिग भोलिबाट सुरु हुँदैछ। लिग विजेताले 8 लाख रुपियाँ पुरस्कार पाउने आयोजक अखिल नेपाल फुटबल सङ्घ एनएफआले जनाएको छ। लिगमा 12 टिमले सहभागिता जनाउँदैछन्। लिगका सबै खेल ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा हुने महासचिव इन्द्रमान तुलादारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बी डिभिजन लिगको उपविजेताले 5, तेस्रो हुनेले 3 लाख र चौथो हुने टिमले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। रेलिगेसन नहुने भए पनि 2 समूहको अन्तिममा रहने टिमले 1 अङ्क ऋण बोक्ने र आगामी वर्ष हुने लिग सुरु हुँदा भार बिहोर्ने एन्फाले जनाएको छ। एन्फाले लिगको तयारी खर्च बापत क्लबहरूलाई 7-7 लाख रुपियाँ उपलब्ध गराउँदैछ। अन्तिममा रहने टिमको तयारी खर्चबाट 50,000 कटाउने लिग संयोजक सञ्जीव मिश्रले बताउनुभयो। राउन्ड रोबिनका आधारमा हुने लिगमा 2 समूहका शीर्ष 2 टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल राउन्डमा समूह चरणका अङ्क गणना नहुने संयोजक मिश्रले बताउनुभयो। समूह एमा झम्सीखेल युवा क्लब, रानीपोखरी कर्नर टिम आरसिटी, श्रीकुमारी क्लब, सातबाटो युथ क्लब, नयाँ बस्ती युवा क्लब र बॉयज युनियन क्लब रहेका छन्। यस्तै समूह बीमा टुसाल, पुलचोक, मध्यपुर युथ एसोसिएसन, खुमलटार युवा क्लब र श्री भगवती क्लब छन्। लिगमा विधागत तर्फका उत्कृष्ट खेलाडीले जनै 25,000 रुपियाँ हात पार्ने एन्फाले जनाएको छ। उद्घाटन खेलमा भोलि झम्सीखेल युथ क्लब र बॉयज युनियन क्लब बीच प्रतिस्पर्धा हुनेछ। विश्व फुटबलको वरियतामा नेपाली टोलीले स्थान सुधार
हुन सकेन। विश्व फुटबल महासङ्घ फिफाले आज सार्वजनिक गरेको वरियतामा नेपाली पुरुष टोली 161औं स्थानमा यथावत छ। एसियन कप फुटबलको बाँधे जितेको कतार 38 स्थान सुधार गर्दै 55औं स्थानमा आइपुगेको हो। उपविजेता बनेको जापान 23 अङ्क सुधार गर्दै 27औं स्थानमा पुगेको छ। भारत 6 स्थान झर्दै 103 स्थानमा रहँदा पुरुष टोलीले शीर्ष स्थानमा बेल्जियम छ। महिला वरियतामा नेपाली टोली 108औं स्थानमा यथावत छ। भारतीय टोली 3 स्थान चिप्लिँदै 62औंमा पुगेको छ। महिला टोलीले शीर्ष स्थानमा संयुक्त राज्य अमेरिका र दोस्रोमा जर्मनी यथावत छन्। विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबकी चन्द्रकला थापा र एपीएफकी सुलभ थापा मगर वीर गणेशमान राष्ट्रिय बक्सिङ च्याम्पियनसिपको फाइनलमा भिड्दैछन्। बसन्तपुर डबलीमा आज भएको 54-57 केजी तौल समूहको सेमिफाइनलमा दुवै खेलाडीले पहिलो राउन्डमा नै जित दर्ता गरे। चन्द्रकलाले प्रदेश 7 की निर्मला केसीलाई पराजित गर्दा एपीएफकी सुलभले प्रदेश 3 की कुसुम तामाङलाई हराउँदै फाइनल पुगिन्। महिला 51-54 केजी तौल समूहको फाइनलमा आर्मीकी मिनु गुरुङ र पुलिसकी निशा तामाङ खेल्दैछन्। मिनुले प्रदेश 2 की तेजी गुरुङलाई तथा निशाले एपीएफकी सञ्जुमाया थिङलाई पराजित गरिन्। महिला 46-48 केजी तौल समूहमा पुलिसकी दिवान शेर्पाले आर्मीकी ललिता महर्जनको चुनौती पार गरिन्। अर्को सेमिफाइनलमा प्रदेश 5 की सुशीला थापाले प्रदेश 3 की सुषमा तामाङबाट वाक ओभर पाइन्। पुरुषतर्फ 64 केजी तौल समूहमा आर्मीका सुरेश नेपाली, पुलिसका भूपेन्द्र थापा र एपीएफका सोनाम सार्कीले सेमिफाइनलमा स्थान बनाए। सुरेशले प्रदेश 2 का किशोर शर्मा, भूपेन्द्रले प्रदेश 5 का विशाल रेग्मी र सोनामले प्रदेश 1 का अभियान राईलाई हराए। पुरुष 69 केजी तौल समूहमा आर्मीका विष्णुप्रसाद घलेले प्रदेश 4 का सबिन गुरुङलाई तथा एपीएफका विकास लामाले प्रदेश 6 का विकास लामालाई हराउँदा प्रदेश 1 का राजेश गुरुङले प्रदेश 5 का हेमराज चौलङ्गाले दोस्रो राउन्डमा नकआउट गरे। प्रदेश 3 का मनिष डङ्गोले प्रदेश 7 का बसन्त बहादुर सिंहलाई पहिलो राउन्डमा नै हराए। एपीएफका सुमन कार्कीले प्रदेश 5 का गणेश विकलाई पराजित गर्दै 75 केजी तौल समूहको अन्तिम 4 मा स्थान बनाए। पाकिस्तान विरुद्धको पहिलो अन्तर्राष्ट्रिय टी20 सिरिज क्लिन स्विप गरेको नेपाली नेत्रहीन महिला क्रिकेट टोली आज स्वदेश फर्किएको छ। टोलीकी कप्तान भगवती भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग सरकारी सहयोग पाइए अझ राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरिन्। टिम भावना अनुरूप प्रदर्शन गरेकाले पाकिस्तानलाई उसकै गृह मैदानमा हराउन सकिएको उनको अनुभव थियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।